त्यत्रो टाढाबाट त्यत्रो पेट्रोल खर्च गरेर आएको छु, मान्छेले कहाँ पुग्छ? 1000 दिनुहोस् हुँदैन? तपाईँ चिन्ता नगर्नु न, मैले राखे बीज फेलै खाँदैन। मैले एकचोटि बीज राखेपछि फेलै खाँदैन। तपाईँ चिन्ता नगर्नु न, बिसो भइहाल्छ नि भैँसीलाई। के होइन, बङ्कुर हो, बिसो हुन्छ। एकचोटि दबाई दिइसकेँ मैले, चिन्ता नगर्नु न। अरू पैसा चाहिँ दिनु न, कति उधार मात्र गर्नु, पैसा चाहिँ आधा दिनु न। तेरि जम्मा 1000 रुपियाँ हो, अरूलाई भएन भए 1500 लिनुपर्ने ठाउँमा तपाईँ बेच्ने मान्छे हो, जम्मा 1000 रुपियाँ। भैँसीलाई यस्तो राम्रो उपचार गरिरहेको छु मैले, अनि खानै खान। ओहो, बर्बाद भयो त। अस्ति नै खसी पार्नुपर्ने थियो। मैले चाबी ल्याउने बिर्सेँ, तपाईँको पिलास भइदिनु त, अहिले पार्दै जान्छु। अब फेरि आउने भ्याउँदिनँ। तपाईँ चिन्ता नगर्नु न, मैले एकचोटि छोड्ने बित्तिकै बिसो हुन्छ। के भएको म पत्ता लगाइदिइहाल्छु नि। ओहो, खसीलाई त जन्डिस भयो जस्तो छ। ल तपाईँ चिन्ता नगर्नु, एन्टिबायोटिक दबाई लगाइदिइसकेपछि ट्याक्कै बिसो हुन्छ। मैले हानेको छैन यसरी, बिसो हुन्छ।